धेरैले पुण्य गौतम जोकर हो भन्छन् नि, तपाईँ के भन्नुहुन्छ? म भन्दा महाजोकर तिनीहरू हुन्। म न त अमरीश पुरी जस्तो भिलेन हुँ, न त म चार्ली च्याप्लिन जस्तो जोकर नै हुँ। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लौरेको निशानी। 34 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई 11 अर्ब नाफामा लगिदिनु भयो। 7 अर्बको चुहावट हुने नेपाल विद्युत प्राधिकरणमा चुहावट ठप्प भयो। अनामनगरमा कुम ठोक्किने 4 जना मध्ये 3 जना युट्युबर हुन्छ। बागबजारको गल्लीमा 4 जना मध्ये जोसँग कुम ठोक्किएको छ 3 जना कलाकार हुन्छन्। होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त। नमस्कार लसफाफुल्ला जजलोपा झोरले त सिधले बामस्ते सेवार छाजुल्लो तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नेपालको दुनटार खोज लेक बेसी हिमाल पहाड तराई जहाँबाट तपाईँ यतिखेर निहालिरहनु भएको छ इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा हामी जुटिरहेका छौँ। कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भइसकेको छु भने आज क्यामेरामा हुनुहुन्छ एकदमै ह्यान्सी मान्छे मिलन सापकोटा। तपाईँ देशभन्दा बाहिर विदेशको जुनसुकै कुनामा बसेर हामीलाई निहालिरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भन्दै तपाईँ इन्द्रेणीसँग जुटेर सहयोग लिन चाहनुहुन्छ अथवा सहयोग दिन चाहनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो आधिकारिक नम्बर 98 140 48 98 35 मा सिधा फोन गर्न सक्नुहुने जानकारीमा तपाईँहरूलाई गराउँदै आजको बसाइमा भने हामी अलिकति पृथक शैलीमा गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुने तर तपाईँले धेरै पटक सडकमा देख्दै आउनु भएको तर एकदमै इन्टेलेक्चुअल व्यक्तित्व, तपाईँले जस्तो नजरले उहाँलाई सोच्नु भएको छ त्योभन्दा निकै नै फरक व्यक्तित्व। देशमा परिवर्तन हुनुपर्छ, जनताको शासन सत्ता चल्नुपर्छ, जनताले भने चाहिँ हुनुपर्छ। विभिन्न विकृति विसङ्गतिमा उहाँ बोल्दै बोल्दै आउनु भएको छ। उहाँसँग आज हामी रहेर कुराकानी गर्ने नै छौँ। यतिखेर भने सामाजिक अभियन्ता एकदमै बौद्धिक व्यक्तित्व भन्न चाहन्छु। यतिखेर हाम्रो साथमा पुण्य गौतमजी हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। पुण्यजी स्वागत छ। धेरै धेरै धन्यवाद इन्द्रेणी टिम र व्यक्तिगत रूपमा तपाईँलाई पनि क्यामेराम्यान भाइलाई पनि। आराम हुनुहुन्छ? एकदम ठिक छु। तपाईँहरूलाई कस्तो छ कृष्णजी? तपाईँ उहाँलाई पनि सन्चो होस्। तपाईँको यो टेलिभिजनले दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जाओस्। धेरै धेरै धन्यवाद। तपाईँको यो आशीर्वाद लागिरहोस्। हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। पुण्य गौतमजी चौकीसम्म पुग्नुभयो, कति घन्टा थुनिनु पनि भयो, के भन्नुहुन्छ? प्रहरी हिरासतमा पुग्नु भनेको माओली गएको भान्जो हुनु होइन अथवा ससुराली गएको ज्वाइँलाई जस्तो सत्कार पनि गरिँदैन। म 21औं चोटिको निम्ति हिरासत यात्रा गर्दाखेरि त्यतिखेर मलाई समाइँदाखेरि वीर हस्पिटलमा पीडित बिरामीको पक्षमा आवाज बुलन्द गर्दा मलाई पुनः गिरफ्तार गरियो र त्यो मेरो जीवनको 21औं चोटिको हिरासत यात्रा थियो। छुट्ने बेलामा इन्सपेक्टर साहबले भन्नुभयो पुण्यजी बारम्बार आइदिनु होला। यद्यपि उहाँले इनोसेन्टली भन्नुभएको कुरो मलाई थाहा छ। फेरि जानु नपरोस्, जानु त परोस् तर कुन अर्थमा भने देशको पक्षमा, जनताको पक्षमा, पीडितको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, अत्याचार विरुद्ध, अन्याय विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध आवाज बुलन्द गर्दै त्यता जानु परोस् तर हिरासतको नरलोक यात्रा चाहिँ गर्नु नपरोस्। उहाँ चाहिँ अहिले पोलिटिकल साइन्समा पिएचडी गर्दै हुनुहुन्छ, पिएचडी स्कलर हो। तपाईँले यति धेरै पढ्नु भएको छ, सडकमा जनताको लागि उत्रिनुहुन्छ त कहिले व्यक्तिको लागि उत्रिनुहुन्छ, किन? देश र जनता दुखेको बेला म चयनको निन्द्रा सुत्न सक्दिनँ। तपाईँ नेपाली साहित्यको एमए हुनुहुन्छ, तपाईँले एउटा कविता पढ्नु भएको छ सर्वेश्वर दयाल सक्सेटाको, छिमेकीको घर आगो लाग्दा म ढुक्कसँग निदाउन सक्दिनँ भनेर उहाँले भन्नुभएको छ। समाज दुखेको बेला, राष्ट्र एकदमै पीडित भएको बेला पुण्य गौतम चुपचाप आरामको निन्द्रा सुत्न सक्दैन, खपाखप खान सक्दैन। त्यस कारणले गर्दाखेरि म फेरि सबै सेरोफेरो सबै मेरो भन्दै गोवर्धन पहाड थाम्ने मान्छे मै हुँ भनेर दाबी गर्दिनँ। 100 Years of Solitude को लेखक ग्रेभियल गार्सिया मार्केजले भन्नुभएको छ व्यक्ति समग्रमा समाजको एउटा सामान्य अंश हो। उसले फ्रेडरिक नित्सेको जसरी जराथ्रुस्ट तपाईँले पढ्नु भएको छ 10 स्पेक जराथ्रुस्ट, त्यही थ्योरीमा टेकेर एडल्फ हिटलरको जन्म भएको थियो। सुपर ह्युमन। हामीले आफूलाई धुरी बनाएर मेरो वरिपरि सबैले गणेश परिक्रमा गरून् भन्ने सोच्नु हुँदैन र हामीले समाजको निम्ति केही कन्ट्रिब्युसन गर्ने हो। मलाई रूपचन्द बिष्टको त्यो
भनाइ याद आउँछ। बोलिरहने चरा मान्छे, गरिरहने गधा मान्छे। बालापनमा कस्तो हुनुहुन्थ्यो? एक हिसाबले भन्दा मैले बाल्यकाल मेरो त्यति सुखद भयो भनेर दाबी गर्नु हुँदैन, किनभने ममतामयी आमालाई मैले एसएलसीको तयारी गरिरहँदा गुमाउनु पर्यो। मैले 2055 सालमा हिरासतमा हुँदा मेरो परम पूज्य पिताज्यूलाई गुमाएँ। बाल्यकाल भनेको गाउँको मध्यमवर्गीय मान्छे खेती किसानी गरेर जग्गा जमिन भए पनि दुःख जिलो गरेर सोतर काटेर कुटो कोदालो गरेर घाँस ताउरा गरेरै बित्छ। हामी इन्द्रेणीको व्यवसायमा छौँ, हामी गीत सङ्गीतसँग जोडिएर धेरै कुराकानी गर्छौँ। तपाईँ हलो जोतेको, कुटो कोदालो गरेको, चुलो चौको गरेको, सानैमा आमा र बुवालाई गुमाएको सम्मको कुरा गर्दाखेरि बालापनमा चाहिँ तपाईँले कस्तो खाले गीतहरू सुन्नुहुन्थ्यो? अतीतका एल्बमहरू पल्टाएर ल्याउँदाखेरि कहिलेकाहीँ विरक्त लाग्छ, कहिलेकाहीँ मजा पनि आउँछ। मैले अतीतमा सुन्ने गीतहरू भनेको रेडियो नेपालमा गुन्जिने गीतहरू हुन्थ्यो। टेलिभिजनले त्यति धेरै हामीलाई प्रभाव पार्दैन थियो। अब रेडियो नेपालमा गीतको कुरा गर्ने भने लोक सङ्गीत भन्ने बित्तिकै हामी हुरुक्क हुन्छौँ। पाखा पखेरामा अनि त्यसपछि गाउँघरमा दूर दराजमा रेडियो 24 घन्टा त बज्दैन थियो, केही समय बन्द हुन्थ्यो, तर अधिकांश समय गीत सङ्गीत अनेक कार्यक्रमहरू आउँथ्यो। नारायण गोपाल, अमर गुरुङ, गोपाल योन्जन, अरुणा लामा, तारादेवीका आधुनिक गीतहरू। लोक सङ्गीतमा अब कुमार बस्नेत, बुद्धिकृष्ण लामिछाने, लोकबहादुर छेत्री, तीर्थ गन्धर्व, झलकमान गन्धर्व, पछिल्लो पुस्ताको कृष्ण कडेलजी लगायत धेरैको सुन्दै, चौतारीहरू सुन्दै, रोदी सुन्दै। तपाईँले ठ्याक्कै एउटा गीत भन्नु पर्यो भने चाहिँ यतिखेर कुन गीत हामीलाई सुनाउनुहुन्छ? म गीत गाउनको निम्ति सम्भवतः जन्मिएको होइन। प्रकृतिको प्रयोगशालामा धेरै रसायनहरू खचाखच गरियो मेरो जिन्दगीमा, तर एउटा रसायनको कमी भएछ, त्यो भनेको गीत सङ्गीत। भनेको गीत सङ्गीत मनन चाहिँ गर्ने, नगाउने हो तपाईँ? म बाथरुम सिङ्गर हुन पनि सकेको छैन। यदि मैले बाथरुममा गीत गाउने असफल प्रयत्न गरेँ भने तानसेनको सङ्गीत उहिले झरी पर्थ्यो रे, मेरो सङ्गीतले त आधी तुफान आउला जस्तो लाग्छ। इन्द्रेणीले त एउटा उभार नै ल्यायो, एउटा क्रान्ति नै ल्यायो। लोक सङ्गीत भनेको रेडियोमा सीमित भएको बेला टेलिभिजनको पर्दामा यसले चमत्कार गर्यो, त्यसको सम्पूर्ण श्रेय यदि कसैलाई जान्छ, प्राय श्रेय भने कृष्ण कडेलजी, शर्मिलाजी, तपाईँहरूलाई जान्छ, इन्द्रेणी टिमलाई जान्छ, तपाईँहरू धन्य हुनुहुन्छ। तैपनि म एउटा गीत तपाईँलाई सुनाउन चाहन्छु। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लौरेको निशानी, अब तिम्रो हातले सजाउनु छ जुगले भुलेको हाम्रो कहानी। एक टुक्रा लोकगीत पनि म गुनगुनाउन चाहन्छु। पानी मुनि घुमाउने साँचो, नबोल्नेलाई बोलाउन के खाँचो। धेरै गीतहरू अट्र्याक्टिभ लाग्छ मलाई, शब्दहरू अलिकति त्यस्तै भए पनि। पाखा पखेरामा गुन्जिएको उहिलेका गीतहरू त्यस्ता हुन्थे होलान्। कुमार बस्नेतजी यस्तो गाएको जसले माओत सेतुङला समेत चीन भ्रमणमा जाँदा गीत सुनाउन सफल हुनुभएको छ भन्ने सुनेको छु। कुमार बस्नेतजी अल टाइम बेस्ट लेजेन्डरी गायक हो, उहाँलाई सम्मान गर्नुपर्छ। नारायण गोपाल भने जस्तै उहाँ पनि आफ्नो सेक्टरको महारथी हो। पक्कै पनि लोकगीत सङ्गीतको लोक सम्राट हुनुहुन्छ कुमार बस्नेतज्यू। हामी उहाँलाई सलाम गर्न चाहन्छौँ। यतिखेर इन्द्रेणीको बसाइमा हामी रहिरहेका छौँ। इन्द्रेणी समाजमा तपाईँले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु। यसै गरी तपाईँले इन्द्रेणी.com-लाई पनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। आजको बसाइ कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया तपाईँले लेख्नुहोला। तपाईँ कुलमान घिसिङलाई फेरि नेपाल विद्युत प्राधिकरणमा पुनर्बहाली गराउनुपर्छ भनेर सडकसम्म पुग्नुभयो, तपाईँ हिरासतमा पनि पर्नुभयो, उपलब्धि के भयो? उपलब्धि यही भयो कि जनमत भव्य रूपमा सृजना भयो। तपाईँहरूकै प्रोग्राममा मैले त्यतिखेर पनि आवाज बुलन्द गरेको थिएँ, इन्टरभ्यू अहिले पनि साक्षी छ। कुलमान घिसिङज्यू जसले अँध्यारोको सुरुङमा निसासिएको नेपाललाई लोड सेडिङ मुक्त बनाउने जुन समाजवाद पछ्याइरहेको देशभक्त सरकारको योजना छ, त्यसलाई सफल बनाएर देखाइदिनु भयो। उहाँ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, शैलीमा आफ्नो काममा निरन्तर अगाडि बढेर एज अ गुड म्यानेजर उहाँले अच्छा खासा रिपोर्ट कार्ड नतिजा दिनुभयो। 1500 मेगावाट बिजुली उहाँको पालामा दोहन गरियो, नेसनल ग्रिडमा जोडियो, नटे जोक 34 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई 11 अर्ब नाफामा लगिदिनु भयो। 7 अर्बको चुहावट हुने नेपाल विद्युत प्राधिकरणमा चुहावट ठप
ठप्प भयो। 3 अर्बको बोनसको खेल हुने नेपाल विद्युत प्राधिकरणमा आज कर्मचारी मोटाउने गरी बोनस बाँडिएको छैन। त्यसै गरी अर्को कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, अलिकति प्रतीकात्मक भाषामा भन्दा मुकेश काफ्लेजी अथवा त्योभन्दा अगाडिको कार्यकारी निर्देशकहरूको पालामा लोड सेडिङ भएको भई हुन्थ्यो 18 घण्टासम्म। लाइन आयो भने समाचार बन्थ्यो। कुलमानजीको पालामा लोड सेडिङ भएमा समाचार बन्ने स्थिति आयो। विद्यार्थीको पढाइ राम्रो हो, सबै ठिक भयो। र मुकेश काफ्लेजीको पालामा औँसीको चुक घोप्ट्याए जस्तो अँध्यारो रातमा यदि कुनै चोरहरू घरभित्र पसेर लटीपटी पारेर हिँडे भने पुलिसले चोरलाई फेला पार्न सक्दैन थियो, किनभने अँध्यारो रात हुन्थ्यो। खिस्सा हाँसे भने दाँतको आधारमा सम्म पक्रिन सक्थ्यो। तर अहिले चोरी चकारी घटेको छ, एकदमै राम्रो भएको छ। विद्यार्थीले पढ्न पाएका छन्, मिडिया फस्टाएको छ। 2 सन्तान ईश्वरका वरदान भन्ने जुन खालको एउटा राम्रो व्यावहारिक मान्यता थियो त्यो खण्डन भइसकेको थियो। डाँडा काँडा ढाकलान भन्ने सम्भावना भएको थियो। अहिले प्रजनन दर पनि सन्तुलित भएको छ। यी सबै कुरोको श्रेय कुलमानजी। सरकारले हिरोको पालो अन्तिममा आउँछ भने जस्तो अवश्य पनि हामीले पनि आवाज बुलन्द गरेका छौँ। कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्छ। अझ मेरो भनाइ त के भने उहाँ एउटै क्लासमा दोहोरिन चाहनुहुन्न भने उही सचिवलाई हरेक बिहान उठेर सचिवज्यू नमस्कार भनेर ठेकी कसरी टक्राउने पदमा दोहोरिन चाहनुहुन्न भने उहाँलाई महामहिम राजदूत बनाउन सकिन्छ, मन्त्री बनाउन सकिन्छ, सांसद बनाउन सकिन्छ। उहाँको उच्च मूल्याङ्कन गर्नुपर्छ। सबैले कुलमान मात्र भनिरहेका छन्। कुलमान घिसिङले मात्र गर्दा यो सफल भएको होला त? व्यक्ति पूजावादी कुरा गर्नु हुँदैन। तपाईँले ठिकै भन्नु। यो कलेक्टिभ लिडरसिपको एउटा करिश्मा कमाल हो। उहाँले पनि मेरो टिमले फुल फेजमा साथ दियो भन्नुभएको छ र सरकारको पनि प्रेरणा भयो। त्यसकारणले उहाँले राम्रो नतिजा दिनुभयो। तपाईँले देखिरहनु भएको छ यो नेकपाको नेता, त्यसकारण राजनीतिक कुरो गरेर नभन्नु होला। कुलमानजी विरुद्ध खनिएको भिलेन टाइपको, यद्यपि मुकेशजीको पनि व्यक्तिगत अहित चाहन्न। उहाँ मुकेश काफ्लेजीलाई अहिले नेपाली काङ्ग्रेसले विभागमा मनोनयन गरेको छ। तपाईँ याद गर्नु होला मुकेश काफ्लेजीको व्यक्तित्व कृतित्व के थियो तपाईँलाई थाहा छ। उपकारी गुणी व्यक्ति, निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ। र कवि शिरोमणि लेखनाथ पौडेलज्यूले लेखेको यो नीति श्लोक सायद कुलमानजीको जीवनमा लागू हुन्छ। उता मुकेशजीलाई हेर्दा यस्तो लाग्छ छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ। त्यस कारणले गर्दाखेरि कुलमानजीले त्यो नेतृत्व गरेर, कमान्डिङ गरेर, सारा टिमलाई परिचालन गरेर नेपाललाई लोड सेडिङ मुक्त बनाउनु हो। तपाईलाई कति % ढुक्क छ कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि आउनुहुन्छ भन्ने कुरामा? 95% म आशा भरोसा विश्वास गर्छु। मेरो त अझ भरोसा के हो भने उहाँले सांसद मन्त्री पद पनि डिजर्भ गर्नुपर्छ, गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि त्यतातिर गए पनि उहाँको भविष्य ज्यादै उज्जवल छ। मेरो विश्वास, मेरो आशा, मेरो भरोसा भनेको कुलमानजीले राइट म्यान इन राइट प्लेसको रूपमा नेपाल विद्युत प्राधिकरणमा केही राम्रा योजनाहरू, मेगा प्रोजेक्टहरू थाती छन्, जस्तो कि भूमिगत तारहरू बिछ्याउनु छ, ट्रान्समिसन लाइन ठिकठाक गर्नु छ, विद्युत माफियाको कठालो करप ज्याप बनाउनु छ, धेरै काम गर्नु छ। त्यसकारण 4 वर्षको लागि उहाँको पुनर्नियुक्ति हुन्छ भन्ने आशा भरोसा विश्वास लिएको छु। वीर हस्पिटलमा रामलखनको ठुलो केस चल्यो, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? रामलखन जयसवाल भैरवा निवासी केही वर्ष अगाडि कर्तव्य ज्यान मुद्दामा थुनिनुभयो। कहिले भद्रबन्दी गृह, कहिले सेन्ट्रल जेलमा थुनिनुभयो। मैले बुझेसम्म उहाँको यही 22 गते रिहाई हुँदै थियो। अचानक एउटा रक्ताम्बे लास वीर हस्पिटलको बेडमा आइपुग्यो। आँखा र किडनी झिकिएको भन्ने विषय थियो, त्यसमा के भन्नुहुन्छ? होइन, किडनी झिकेको विषय भनेको फगत स्याल हो, यहाँ हो, गोइबल शैलीको दुष्प्रचार हो। त्यसमा पछाडि दौडिनु हुँदैन। र मलाई बोलाइसकेपछि म हानेको काँड जस्तो भएर नजाने त्यो बाइक एक्सिडेन्ट पनि हुन सक्थ्यो। 120 किलोमिटरको गतिमा वीर हस्पिटल आइपुगेँ। भित्र छिर्ने अवस्था थिएन। 2 जना प्रहरी मित्रहरूले गीती लयमा मेरो सम्भावित गिरफ्तारीको सङ्केत दिइसक्नु भएको थियो। बल्ल पर निर्माया माकुरी जाले भन्नुभयो एकजनाले, अर्कोले चाहिँ कहाँ जालास मछडी मेरै ढडिया भन्नुभयो। भित्र गइसकेपछि त्यो लास हेर्न चाहे, भिडियो त आउट भइसकेको थियो। तर डिएसपी साहबले के भन्नुभयो भने, एसएसपी साहबले पर्खिरहनु भएको छ, जाउँ भन्नुभयो। एसएसपी साहबले के भन्नुभयो भने, ल पुण्यजीलाई 2-4 दिन हाम्रो पाहुना बनाउनुहोस् भनेपछि बिहानमा म चढाएँ। त्यो गिरफ्तारको दृश्य तपाईँले देख्नु भएको छ। डिएसपी साहबले बिहानमा लाँदै के भन्नुभयो भने, पुण्यजीले अस्ति कफी खान पाइन भनेर गुनासो गर्नुभएको छ, आज चाहिँ तपाईँलाई कडा कफी खुवाउने भन्नुभयो। पूर्व गृहमन्त्रीले पुण्य गौतमको के कसुर छ, उहाँलाई मुक्त गर्नुपर्छ भनिसकेपछि 21औं चोटिको हिरासतबाट म मुक्त भएँ। जहाँसम्म राम लखन महत्त्वको कुरा छ, त्यो एउटा गम्भीर घटना हो। हामीलाई आशंका के छ भने यति लामा सिरुपाते जुङ्गा पालेका, लाल लाल आँखा भएका, महिषासुर जस्ता अपराधको दुनियाँका बेताद बादशाह कहलाएका, त्यहाँ 20 वर्ष अरू बस्न पाइयोस् भनेर चाहना गर्ने, फुक्का फाल हिँड्ने
सबैलाई एउटै ढिकीमा राखेर कुट्दिनँ, तर 95% त्यस्ता अपराधी, खुङ्खर अपराधीहरूले जेललाई एउटा नरकको कुण्ड बनाएका छन् र त्यहाँ उनी पनि कर्तव्य ज्यान मुद्दामा थुनिएका मान्छे हुन्। त्यस कारणले गर्दाखेरि त्यहाँ भिडन्त अथवा झडप भएको हुनसक्छ, जसको कारण उनको ज्यान गएको हुनसक्छ, आँखा जखम भएको हुनसक्छ। कतिपयले भनेका छन् अब कोरोना पोजिटिभको रिजल्ट पनि हस्पिटलले दिएको छ, 3 दिनसम्म डिप फ्रिजमा राखेन भने लास सर्छ, अब बिरालोले पनि त्यो आँखा लैजान सक्छ, के हुनसक्छ, त्यसकारण त्यस्तो विवत्स देखिएको हो भनेर पनि भनेका छन्। यद्यपि दुधको दुध पानीको पानी छुट्याउनको निम्ति अब न्यायिक आयोग बन्नुपर्छ भन्ने हाम्रो आवाज हो र पीडित पक्षलाई मैले हिजो रिपोर्टर्स क्लबमा गएर पनि साथ दिएँ। तपाईँ जनताको केसमा धेरै जानुहुन्छ, गाउँमा एउटा भन्छन् नि वकिल बनेको भनेर, तपाईँलाई यसो गर्न लाज लागेन? तपाईँ भागेर हिँड्ने भनेर तपाईँ कराउनुहुन्छ। गाउँले भाषामा भन्दा चाहिँ तपाईँ जसको केसमा नि वकिल बन्न जानुको कारण के? वकिलले त बहस गर्छ, मलाई त कतिले न्यायाधीशै पल्ट्यो, प्रधान न्यायाधीशै बन्न खोज्यो पनि भनेका छन्। मेरो त्यो क्षेत्र पनि होइन, म त्यो क्षेत्र अतिक्रमण गर्न पनि चाहन्न। पीडित पक्षले आइदिनु पर्यो भनिसकेपछि गइदिने हो। अहिले त्यो मात्रा पनि घटेको छ, कुनै कुनै ठाउँमा एग्रेसिभ पनि भइयो होला, तर भाग्ने साग्ने आदि इत्यादि कुरो चाहिँ फेरि पत्रकारले ज्यादा गर्छन्। जस्तो अहिले एउटा माहौल तात्तिरहेको छ, एउटी नारीको 3वटा श्रीमान, 3वटा श्रीमान मध्ये पहिलो श्रीमानलाई डिभोर्स गरेको, दोस्रो श्रीमानलाई झुक्काएर कान्छो श्रीमानसँग विवाह गरेको, तर माइलो श्रीमानलाई मानहानि गरियो, फेसबुकमा चाहिँ मेरो श्रीमती अर्को ल भनेर राखियो भनेर 16 दिन उहाँ जेल पनि बस्नुभयो। अहिले यो भाइरल पनि भइरहेछ। घाट घाटको पानी खाएकी तिउन चखुवा टाइपकी, जता काफल पाक्छ त्यतै चरी नाच्ने टाइपको चेलीको यो राम कहानी अपरम्पार रहेछ। ती चेलीको बारेमा हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्लान्, म बगुरले के सकौँला, काहीँ नभएको जात्रा आडी गाउँमा। र यिनका पतिहरूको पनि लीला अपरम्पार रहेछ। हेर्दै जाउँ यो रोमाञ्चक कहानीले के मोड लिने हो, कता जाने हो। सबैले देशमा राजतन्त्र फर्किन्छ भन्छन् नि, फर्किन्छ? गणतन्त्रमा हामी इन्जोय गरिरहेका छौँ। खुद पूर्व राजाले समेत गणतन्त्रमा आफ्ना अधिकारहरू उपभोग गर्नुभएको छ। सुपुत्र भनौँ वा कतिले कुपुत्र पनि भन्दैलान्। पारस शाह यही गणतन्त्रमा बाइक डन लिएर डनाए डन शैलीमा हिँड्न पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यी क्यामेराका लाइटहरू पनि चम्किएका छन्। वान्स अपन अ टाइम देयर वाज अ किङ भनेर हिस्ट्रीमा अहिलेको पुस्ताले पढिसक्यो। हामी त नेपालमा गणतन्त्र ल्याउनको लागि विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत आँसु पसिना बगाएका मानिसहरू उहिलेका कुरा खोइलिसके, मौका आउँछ पर्खिँदैन भनेको जस्तो स्थिति छ। खेर्राको बोटमा जाइफल फल्दैन, सूर्य पश्चिमबाट उदाउँदैन। र एउटा कुरा ख्याल गर्नु होला, लङ लङ एगो देयर वाज अ किङ भन्ने एउटा मिथक बनिसक्यो। राजतन्त्र होइन पुण्यतन्त्र चाहिँ फर्किन्छ, मलाई आशा भरोसा विश्वास छ। कस्तो हो यो पुण्यतन्त्र भनेको? पुण्यतन्त्र नआए कि पापतन्त्र आउँछ त? पुण्यतन्त्र भनेको एउटा विधिको शासन, पुण्य भनेको धर्म हो, धर्म भनेको रिलिजियस कुरा मात्रै होइन, न्यायिक तन्त्र चाहिँ स्थापना भएरै छाड्छ भन्न खोजेको। तपाईँ विजय साई जस्तो 1700-1800 पेज पढ्न सक्ने अनि लेख्न सक्ने मान्छेलाई सम्झाइरहँदाखेरि पुण्य गौतम चाहिँ लकडाउनको समयमा रत्न पार्कमा बसेर जनतासँग बसेर खाना खाँदै थियो भन्छन् नि, के भन्नुहुन्छ? जनतासँग नबसेर को राजासँग बस्ने र राष्ट्रपतिसँग बस्ने चान्स त मिलेको छैन अहिले। त्यस कारणले गर्दाखेरि ठिक छ, विजय साईको विषयमा धेरै कुरा नभनौँ। उहाँले गरेको एक खालको जादुगरी, एक खालको कलाबाजीको पट्टाक्षेप भइसकेको छ, पर्दा उग्रिसकेको छ। उहाँ चलाक हुनुहुन्छ र उहाँले चमत्कार गरिदिनु हो, तर उहाँ त्यो खालको ट्यालेन्टेड प्रतिभा होइन भन्ने कुरो लगभग प्रमाणित भइसकेको छ। रत्न पार्कमा घाँस रोटिएका, बाँस खोसिएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट तडपिएका भुइँ मान्छेहरू भेटिन्छन्। भनिन्छ रत्न पार्कको त्यो चौरमा कुम ठोक्किने 4 जना मध्ये 2 जना पूर्व मन्त्री हुन्छन् रे। यदि पशुपतिनाथमा तपाईँ जानुभयो र कुम ठोक्कियो 4 जनासँग भने 2 जना ज्योतिषी हुने निश्चित छ। अनि त्यसपछि रामशाह पथमा कुम ठोक्कियो भने 4 जना मध्ये 3 जना वकिल हुने लगभग पक्का पक्की छ। अनामनगरमा कुम ठोक्किने 4 जना मध्ये 3 जना युट्युबर हुन्छ। बागबजारको गल्लीमा 4 जना मध्ये जोसँग कुम ठोक्किएको छ 3 जना कलाकार हुन्छन्। त्यसकारण आफ्नो क्षेत्र हुन्छ, आफ्नो एरिया हुन्छ, त्यसकारण त्यो कुरालाई त्यही रूपमा बुझौँ। पछाडि धेरै युट्युबर लाग्नुभयो अनि त्यही युट्युबरले फेरि एकताका तपाईँलाई रामधुलाई गरेर बेहोसै पारिदिए नि, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? बुद्ध चेतनाको मान्छे हुँ, क्षमाशील छु। मलाई फेरि रामधुलाई गरेको पनि होइन, बेहोस पनि भएको होइन। संयोगवश त्यतिखेर कस्तो पर्यो भने उहाँ
उहाँहरूको कुनै कुटाइको कारण म बेहोस भएको होइन, धपेडीको कारण, निन्द्राको कारण म बेहोस भएको हुँ। रामदुलाईको जहाँसम्म सवाल छ, त्यसरी बढे आउने गरी कुट्न त के सक्थे, म पनि हातमा दही जमाएर बस्दैन थिएँ, झाँगल जुङ्गलसम्म पारेका हुन्। तपाईँ एउटा कुनै पद लिएर मन्त्री सांसद बनेर नबसेर किन सडक सडक पुग्नुहुन्छ? तपाईँको जिब्रोमा सायद सरस्वतीको निवास छ। म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, प्रतीकात्मक भाषामा भनी। यो आशीर्वाद निकट भविष्यको लागि लागोस्। पद बिना मरिहत्ते गर्ने, पद चाहिन्छ भनेर त्यसरी शक्ति केन्द्र धाउने, तुमेव माताश्च पिता तुमेव सर्वं मम देव देव भावमा गिडगिडाउने, जमला हात जोड्ने मेरो चलन छैन। गणेश भक्ति गर्न सक्दिनँ, दासानुदास हनुमान दास होइन, ठेकी कोसेली टक्राउन सक्दिनँ। स्वाभिमानी छु, आशा भरोसा विश्वास गर्छु। फेरि म उठ्छु कि फड्कार छाला जता जाला उतै खाला, भोक्न भकारी, पिर्न सुर्ता, काम क्रोध मोह मद माश्चर्यबाट मुक्त भएको कुनै मुक्तात्मा कहिल्यै पद चाहिँदैन भनेर मैले तामा तुलसी भाकेको छैन, क्रिया कसम खाएको छैन। म एक दिन राष्ट्रको नेतृत्वमा पुगेर देश र जनताको सेवा गर्छु भन्ने कुरामा ढुक्क छु। सोच्नुहोस्, भर्खर कल्पना गर्नुहोस्, तपाईँ प्रधानमन्त्री हुनुभयो, देश परिवर्तनको लागि तपाईँ के गर्नुहुन्छ? 5 वटा कुरा भन्नु। जनताकै छोरो प्रधानमन्त्री राष्ट्रपति हुने हो, कुनै मङ्गल ग्रहबाट आएको एलियन। यहाँ त के छ भने राम राज्यबाट रामै पुष्पक विमान चढेर हर र पृथ्वीमा अवतरण हुनु हो भने पनि अविश्वासको तुवालो यति झाँगिएको छ कि विधि विज्ञान प्रयोगशालामा लगाएर डिएनए टेस्ट गर्दै रावण त होइन भनेर शङ्का गर्ने आधारहरू छन्। म माथि पनि शङ्का गर्दा हुन्छ, विश्वास पनि गर्नुहोस्। र मैले यति कुरो भन्छु कि 2टा कुरा म अहिले घोषणा गर्छु। कुनै पनि कार्यकारी पदमा पुग्दाखेरि म सारा तलब भत्ता गरिबको लागि दान गर्छु, जस्तो कि उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले गरेका छन्। एउटा कुरा त्यो। दोस्रो, निस्वार्थ तरिकाले देश र जनताको सेवा गर्छु। मेवाको आश बिना मेरो सिङ्गो जिन्दगी जनतालाई समर्पित गर्छु। सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउने ली कुवान यू, चीनलाई बनाउने माओ त्से-तुङ, ड्याङ स्याओपिङ अथवा फिडेल क्यास्ट्रोहरूबाट प्रभावित छु। चौकीमा ठट्टा गरेको थिएँ, म हत्यारा हुँ, तपाईँहरूले कुनै केस लगाउन सक्नु भएन। 4वटा मच्छर र 2टा उडुस मारेको छु, त्यसकारण केस ठोकिदिनुहोस् भनेको थिएँ। उहाँहरूले रमाइलो मान्नु हो। त्यस कारणले गर्दाखेरि म धेरै चमत्कारिक कुरा गर्दिनँ। अहिले राम राज्य बनाउँछु, सुनको लङ्का बनाउँछु भनेर गुड्डी हाँक्दिनँ। तर म्याक्सिमम मैले जानेको बुझेको, मैले थाहा पाएको मेरो भिजन लागू गर्दै देशलाई समुन्नत विकसित बनाउने कुरोमा मेरो पुरापुर ध्यान जानेछ। व्यक्तिगत रूपमा पुण्य गौतमलाई कुनै नयाँ BMW चढ्नु छैन, मोज मस्ती गर्नु छैन, कुबेरको ढुकुटी भर्नु छैन। म मेरो सारा जिन्दगी राष्ट्र र जनतालाई समर्पण गर्छु। जननेता कमरेड मदन भण्डारीको, पुष्पलालको, इभन बीपीका पनि सपना, अधुरा सपनाको वारिसी बन्ने कोसिस गर्छु। सधैँ चुनाव अगाडि नेताहरूले यस्तै यस्तै भन्ने गर्छन्, अनि कुर्सीमा पुगेपछि ती लिन्न भनेका तलब सुविधाहरू पनि सबै बिर्सिन्छन् अनि भ्रष्टाचारतिर लाग्छ। तपाईँले त्यस्तै गर्नुभयो भने? यो श्राप लाग्ने छैन, म विश्वस्त छु। भुपी शेरचनको कविताको घुम्ने मेचमाथिको अन्धो मान्छे चाहिँ पक्कै बन्दिनँ। अघिल्लो आशीर्वाद लाएर त्यो ठाउँसम्म पुग्यो भने सधैँभरि एउटा खबरदारीको भिडियो हुनेछ र यसलाई म परिपालन गर्दै देश र जनताप्रति अत्यन्तै वफादार भएर अगाडि बढ्नेछु, जस्तो कि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ अगाडि बढिरहनु भएको छ। तपाईँलाई शुभकामना दिन चाहन्छु। PhD स्कलर पनि हुनुहुन्छ तपाईँ, एकदमै पढे लेखेको व्यक्तित्व हुनुहुन्छ, इन्टेलेक्चुअल व्यक्तित्व। उहाँले आफ्नो समाजको विकृति विसङ्गति कम हुनुपर्छ भन्ने विषयमा बोल्नु भएको भन्ने महसुस मलाई यतिखेर भइरहेको छ। इन्द्रेणी समाजको बसाइमा म शर्मिला श्रेष्ठ तपाईँको माझमा सहजीकरण गर्दै आजको हाम्रो अतिथि पुण्य गौतम हुनुहुन्छ, यसै गरी मिलन सापकोटा हाम्रो साथमा हुनुहुन्छ। तपाईँलाई सबै कलाकारको विषयमा थाहा छ। यस्तै गरी अन्तर्वार्ताको कुर्सीमा जाँदा कलाकारको नामै भन्न नजानेर एउटाको गीत भनेर अर्कोको गीत गाएर चिप्लिएर विवादमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? कलाकारैको त नाम भन्नुभएको छ। नारायण गोपालको ठाउँ भक्तराज भन्नु होला, भक्तराजजीको ठाउँमा नारायण गोपाल भन्नु होला, घिउ काँपर थाले। कृष्ण कडेलजीको गीतलाई कहिलेकाहीँ अर्को गायकको नाम लिएर भन्दा पनि हुन्छ, शर्मिलाजीको गीतलाई कहिलेकाहीँ उर्मिलाको नाम जोडेर भन्दा पनि आपत्ति मान्नु हुँदैन। तपाईँ आज यति शालीन भएर बोलिरहनु भएको छ इन्द्रेणी समाजको बसाइमा शर्मिला श्रेष्ठसँग। अन्य बसाइहरूमा जाँदाखेरि एकदमै एग्रेसिभ भएर बोल्नुहुन्छ किन? हिराको परख जुवारीले गर्छ। तपाईँ जतिको सुयोग्य, वेल एजुकेटेड, शालीन व्यक्तित्वको अगाडि मैले आफूलाई दुर्वासाको रूपमा प्रस्तुत गर्न सक्दिनँ। कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि। इँटको जवाब पत्थरले दिनुपर्ने हुन्छ। त्यसै दारा किटेर केरकार शाखाको हवलदारको मित जस्तो भएर प्रश्न गर्नेहरूको सामु म एकदमै सन्त ऋषिमुनि हुन सक्दिनँ। तपाईँलाई त पुरा हाँस्य कलाकार जस्तो हास्यास्पद शैलीमा जवाफ दिने व्यक्तित्व मान्छन् नि अरूले, के भन्नुहुन्छ? जीवनको गुड यथार्थ र रहस्य सुन्दाखेरि मान्छेलाई काउकुती लागेर हाँस्नुहुन्छ भने त्यसमा म धन्य बन्नुपर्छ। भौतिक रूपमा काउकुती लगाएर हँसाउने मेरो चलन छैन र कसैलाई पिटेर वा कसैलाई दमन गरेर रुवाउने चलन पनि मेरो छैन।
म त्यस्तो कमेडियन होइन, कुनै कमेडी क्लब चलाउने, मुन्द्रेको कमेडी क्लब चलाउने टाइपको मान्छे पनि होइन। म एन्टन चेखव, निकोलाई गोगल पढेको मान्छे हो। त्यस कारणले गर्दाखेरि जीवनमा अरूलाई रुवाउनु हुँदैन, बरु सकिन्छ भने हँसाउँ, मेरो उद्देश्य त्यो हुन्छ। महान दार्शनिकहरूको बारेमा थाहा हुने, विश्व जगतका कुराहरू थाहा हुने, विविध भाषामा दखल राख्ने तपाईँ जस्तो व्यक्तित्व कि त मन्त्री प्रधानमन्त्री बन्नुपर्ने, कि त ठुलो अफिसमा चाहिँ नि हाकिम बन्नुपर्ने। कहिले श्रीमतीले भन्नु भएन तपाईँ यसरी रोडमा कराएर नहिँड्नुहोस् भनेर? मेरो परिवार पनि समझदार छ, बुझ्छिन्। कहिलेकाहीँ तपाईँले भनेको भाषा प्रयोग भएको होला, त्यो भएन भनेर मैले पाखण्डी कुरा गर्नु हुँदैन, हिपोक्रेटिक बन्नु हुँदैन। हरेक कुराको समय आउँछ, पर्खनु पर्छ। पानी जिम्लिन दिनु हुँदैन, उम्लिएको पानीले मात्रै खसीको भुत्ला भुत्लाउने गर्छ। पिबी शेलीको काव्यात्मक भाषा सापट लिँदै म यसको जवाफ यसरी दिन्छु, शिशिर त आइसक्यो, बसन्त आउन कति बाँकी छ र, वाच एन्ड सी, वेट एन्ड सी। घरमा श्रीमती हुनुहुन्छ, सँगै को हुनुहुन्छ? छोराछोरी, 2 सन्तान, प्रकृतिको वरदान, आँखाका नानी, 2वटा आँखाका नानी। कति कति वर्षको? छोरी 13 वर्षको, छोरा 2 वर्षको। उहाँहरूले भन्नुहुन्न बाबा तपाईँलाई त युट्युबमा हामीले कुट्दै गरेको देखेको, किन यस्तो कुटे खानु भयो भन्नुहुन्न? 2 वर्षको सन्तानलाई त थाहा हुँदैन, हेरेर मुस्कुराउँछ, बाबा बाबा भन्छ, नामसम्म भन्न जानेको छ। अब छोरीले त्यसमा आपत्ति हुँदैन, किनभने सायद जेनेटिक गुण गएको होला, सहनशीलता हुनुपर्छ। हरेक कुरालाई आलोचनालाई आलोचना सर खपाखप खाने, कपाकप खाने, खपाखप पचाइदिने भन्ने कुरा बुझेको होला। जस्तो तपाईँसँग पो त्यो कला छ, कपाकप खाने पचाइदिने भन्ने टाइप्सको हुन्छ। त्यो सानो 13 वर्षको बालिकाको मनस्थितिमा चाहिँ गलत कुनै नजिर बस्यो भने? हुने बिरुवाको चिल्लो पात, मर्निङ सोज डे, सानैदेखि सहनशीलताको गुण विकास भएको हुनसक्छ। धेरैले पुण्य गौतम जोकर हो भन्छन् नि, तपाईँ के भन्नुहुन्छ? म भन्दा महाजोकर तिनीहरू हुन्। म न त अमरीश पुरी जस्तो भिलेन हुँ, न त म चार्ली च्याप्लिन जस्तो जोकर नै हुँ। म केही हुँ भने देश र जनताको निम्ति बाँचिरहेको सिर्फ पुण्य गौतम हुँ। र म सेरोफेरो सबै मेरो भन्दिनँ। ती मानिसहरू जसलाई मेरो भिडियो नहेरिकन निदाउने आदत छैन, तिनले सबैभन्दा पहिला चिया चौतारो चोकमा बसेर मेरो पखालो गर्छन्, मेरो कुरा काट्छन्, मेरो धज्जी उडाउँछन् भने त्यो मेरो विजय हो, पराजय होइन। नेपालमा धेरै स्क्यान्डलहरू मचिए। तपाईँ नेपाललाई धेरै माया गर्ने मान्छे। रामेछाप पुर्ख्यौली, निजगढको बागदेवमा तपाईँको घर, त्यहाँबाट तपाईँको काठमाडौँसम्मको यात्रा कसरी तय गर्नुभयो? मेरो जन्म कुण्डलीको फोटोकपी कसरी तपाईँलाई सप्लाई गर्यो कि क्या हो, सारा कुरा भनिदिनु हो, धन्यवाद। यो यात्रा तय गर्नु कुनै जटिल कुरा, कुनै अद्भुत कुरा होइन। सामान्य ढङ्गले मेरो पुर्खाहरू रामेछापबाट बसाइँ सरेर निजगढ आउनुभयो। म निजगढ जन्मेँ र त्यहाँ खोलेँ, हुर्केँ, खेलेँ, बकैयाको पानी खाएर हुर्केँ। लगभग मेरो कर्मभूमि काठमाडौँ र निजगढ दुवै हो। जन्मभूमि मेरो निजगढ हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, मदर ल्यान्ड आर ग्रेटर देन हेभन। आमार देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता छ। त्यस कारणले गर्दाखेरि अब म एउटा सामान्य मानिसको रूपमा असाधारण छु भनेर मैले आफूलाई दाबी गर्नु हुँदैन। साधारण मानिसको रूपमा जिउन चाहन्छु। जिन्ज्याक रुसोको एउटा स्वीकारोक्ति छ, ब्याक टु नेचर भन्नुहुन्छ उहाँ। प्रकृतितिर हेर्नुहोस् त, प्रकृति कति शान्त छ, शालीन छ, भव्य छ, सभ्य छ। तर त्यही प्रकृतिमाथि बढी दोहन गर्नु हो भने त्यो दुर्वासा बनेर तपाईँमाथि खनिन्छ, क्रूर हुनसक्छ। म प्रकृति जस्तै बन्न चाहन्छु, तर क्रूर र दुर्वासा चाहिँ हुन चाहन्न। फेरि तपाईँ बकैयाको पुल हुँदै भमरासम्म धेरै डुल्नु भयो होला, धेरै फुल्नु भयो होला। निजगढ मलाई पनि साह्रै मनपर्ने सहर। एउटा ग्याङले नेपालको झन्डा जलायो अरे नि त, तिनीहरूलाई के भन्नुहुन्छ? भमरा भन्नाले फुलमा डुल्ने भमरा त होइन, तर खोला भमराको कुरा गर्नुभएको हो। अब ग्याल्जेन दोर्जे तामाङ र उनको टिमले राष्ट्रिय झन्डा, महान नेपाली झन्डा, शहीदहरूको सपुतहरूको रगतले लतपतिएको त्यो महान झन्डा जलाइसकेपछि तिनले केवल झन्डा मात्रै जलाएनन्, हाम्रो मुटु कलेजो जलाए। त्यस कारणले गर्दाखेरि हाम्रो महान झन्डा जलाउने तिनीहरूलाई कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ भनेर पुण्य गौतम लगायत हर कसैले, तपाईँहरूले कृष्णजी सबैले आवाज बुलन्द गरेकै हो। कानुनले आफ्नो काम गर्छ र गरिरहेको छ, र त्यो कुरा दण्डनीय अपराध हो। र त्यो अपराधको कोटीमा राखेर त्यसलाई व्याख्या गर्दै जो दोषी हुन्, त्यहाँ जाति, आदिवासी, जनजाति आदि इत्यादि मङ्गोल भनेर त्यसलाई आइडेन्टिफाइड गर्नु हुँदैन। राष्ट्रको प्रतीकको रूपमा रहेको, हाम्रो स्वाभिमानको प्रतीकको रूपमा रहेको, राष्ट्रिय गौरवको रूपमा रहेको झन्डा जलाउने हर कोही देशद्रोही राष्ट्रघाती हो। त्यसलाई कानुन त कठघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेरै उहाँहरूलाई
कारबाही गरिएको हो। हामी यावत विषयहरूमा कुराकानी गरिरहेका छौँ। विभिन्न समाजमा घटनाहरू घट्छन्, ती घटनाहरूलाई चाहिँ टोलमै लुकाउने प्रयत्न गरिन्छ, बरु चारपाटे मोडेर उहाँहरूलाई ढाडो कटाइन्छ। धेरै कुराहरूलाई चाहिँ विकृति विसङ्गतिको रूपमा बजारमा झन् छताछुल्ल पारिएको छ। जस्तै एउटा काण्ड सुर्खेतको काकी र भतिजको काण्ड, यो विषयमा के भन्नुहुन्छ? उहिले राणाकालमा म त मेरो बुवा र मेरो उमेर यति अन्तर थियो कि दुईजना सँगै हिँड्यौँ भने नाति त कति राम्रो भनेर मान्छेले भन्नुहुन्थ्यो। र मेरो बुवाले उहिले राणाकालका किस्साहरू सुनाउनुहुन्थ्यो, कसरी जात काटिन्थ्यो, कसरी पानी काटिन्थ्यो, सुँगुरको पाठो झुन्ड्याएर चारपाटा मोडेर टिन ठटाउँदै कालो मोसो दलेर कसरी थानकोट कटाउँथे भन्ने त्यो कुरा हामीले सुनेका छौँ। र अहिले जहाँसम्म सामाजिक सञ्जालको कमाल हो त्यो विषयमा मैले धेरै भनिरहनु पर्दैन। सुर्खेत घटना पनि अब अहिले त इतिहासको गर्भमा थन्किसक्यो, तर त्यो एउटा दुर्दान्त घटना हो। आफ्नै काकीले, आमा तुल्य काकीले आफ्नो छोरा तुल्य भतिजालाई म माथि दुर्व्यवहार गरेर यसको पापको नासो मैले कोखमा हुर्काएर जन्म दिएँ भनेर जुन खालको खतरनाक कुरा गरिन्, त्यसले इतिहासकै सर्वाधिक लज्जाजनक स्थिति पैदा गरौँ र यस्तो दुर्दान्त घटना अब नघटोस् हामी कामना गर्छौँ। नेपालमा हामी संस्कार र संस्कृतिका कुरा गर्दै जाँदाखेरि, संस्कृतिको लडाइँ लडिरहँदाखेरि हामीले विश्व सामु हाम्रो देशको बारेमा राम्रा कुरा भन्दा पनि अहिले युट्युबबाट नराम्रा कुरा फैलाइरहेको हो कि जस्तो लाग्छ। त्यसैले हामीले युट्युबमा समाचार राख्ने बेलामा र कन्टेन्ट राख्ने बेलामा पनि ध्यान दिनुपर्छ जस्तो पनि मलाई महसुस भइरहेको छ। व्यक्तिगत रूपमा यो मेरो व्यक्तिगत विचार मात्र हो, तपाईँहरूले यसलाई मिलाएर बुझ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रम पनि निकै अन्त्यमा आएका छौँ। पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ, उहाँसँग रहेर धेरै कुराकानी अझै पनि जोड्ने मन थियो। हामी अन्त्यमा आउँदाखेरि उहाँलाई नेपाली गीत सङ्गीतमा उहाँको बेला र अहिलेको बेलाको डिफ्रेन्ट के छ हामी त्यो सुन्न चाहन्छौँ। सोसियल मिडियाले लडाकुहरूमा डाकुभन्दा बढी भ्युज जाने भएपछि डाकु नै बनाइदिन्छ। 3 क्याटेगोरीका मान्छेहरू समाजमा हाबी भए। एका थरी छन् किस्मत अली, भाग्यले खाएका शेरबहादुर देउवाजी टाइपका। अर्का छन् ल्याकत अली, हामी जस्ता कर्ममा भरोसा गर्ने, काममा भरोसा गर्ने, चाकडी चापुसी नगर्ने, भाग्यमा पनि भरोसा नगर्ने, भाग्यको कमाएर नहुने। अर्का छन् गुलाम अली, गायकको नाम लिएको होइन, उहाँ महान गायक हो, गजल गायक। गुलाम अली भनेको चाहिँ शक्ति केन्द्रको अगाडि जम्ला हात जोडेर चमर हम्कने, हनुमानगिरी गर्ने, दासानुदास हनुमान दास पल्टिने। अब यसमा फरक के छ भने उहिले तपस्वी हुन्थे, तपस्या गर्थे, साधना गर्थे। आज वेदव्यास किन जन्मिँदैनन्? 4 वेद 18 पुराण लेख्ने वेदव्यास किन जन्मिएनन्? कार्ल मार्क्स किन जन्मिएनन्? अधैर्य छन् मान्छेहरू। अनि हाइब्रिड बाली सप्रिएको छ, अर्ग्यानिक चिजबिज पाइँदैन। त्यस कारणले गर्दाखेरि ओल्ड इज गोल्ड भन्ने हिसाबले हामीले पुरानो कुरा सुनौलो छ भनेर सम्झिनुपर्छ। त्यो बेलाका मान्छेहरू इमान्दार थिए, रेडियो नेपालबाट स्वर परीक्षा पास गर्थे, जहाँसम्म गीत सङ्गीतको कुरा गर्ने भने साधना गर्थे, धेरै ठुलो त्याग तपस्या थियो। आज मेसिन मान्छेमाथि हाबी भएको छ, मान्छेलाई कमारो बनाएको छ, बाजा गाजा मान्छेमाथि हाबी। त्यसकारण यो डिजिटल युगमा मान्छेहरू कस्ता भयो भने पहिला हामीलाई सबै फोन नम्बर कण्ठ हुन्थ्यो, अचेल मोबाइलमा यति डिपेन्ड भयौँ कि डायरी पनि लेख्दैनौँ, मोबाइल हराउने बित्तिकै सर्वस्व जान्छ। र यो समयको कुरा भनेको 4 दिनका चाँदनी फिर अँधेरा टाइपको हुन्छ। त्यो बेलाका गायक सङ्गीतकारहरू, खास गरी यो लोकतन्त्रभन्दा अगाडि साधना गरेका भनेका चाहिँ सदाबहार रूपमा नेपाली सङ्गीत आकाशमा चम्किरहने ध्रुव तारा हुन्। अहिलेका चाहिँ लामपुछ्रे तारा हुन्, झिलिक्क देखिन्छन्, मिलिक्क हराउँछन्, धुमकेतु जस्ता छन्। हामीले गीत सङ्गीतदेखि, उहाँको व्यक्तिगत जीवनदेखि उहाँका यावत विषयमा जानकारी प्राप्त गऱ्यौँ। पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। कार्यक्रममा निकै अन्त्यमा छौँ, हामी छोटो मिठो सेगमेन्टमा जान्छौँ। यो छोटो मिठो सेगमेन्टमा तपाईँले 2 मध्ये 1 रोज्नुपर्छ। घर परिवार कि युट्युब भाइरल? घर परिवार अभियसली। बुद्ध नेपालको कि भारतको? कुनै शङ्का, नेपालकै। लिपुलेक कालापानी नेपालको कि भारतको? 100% नेपालको। नेपाली लोकगीत सङ्गीत कि ऱ्याप गीत सङ्गीत? लोक सङ्गीत। देश बन्नको लागि व्यक्तिगत विचार चाहिन्छ कि राजनीतिक पार्टी? राजनीतिक पार्टीको साथै व्यक्तिगत रूपमा चरित्र पनि चाहिन्छ। पुण्य गौतम यसरी सडकमा जनताको लागि बोल्दै हिँड्ने एउटा सामाजिक अभियन्ता नभएको भए, नेता नभएको भए के भन्नुहुन्थ्यो? अरू कल्पनै गर्दिनँ। मेरो जीवनको 1 and only एक मात्र उद्देश्य भनेको राजनीति मार्फत देशको सेवा गर्ने। तपाईँको एक मात्र भावी योजना के हो? राजनीति मार्फत देशको सेवा गर्ने, चाहे हिलोमा हुँ, धुलोमा हुँ, चटाइमा हुँ, गुन्द्रीमा हुँ, सोफा सेटमा हुँ, सिंहदरबारमा हुँ, बालुवाटारमा हुँ, वा जनताको घर दैलोमा। मेरो एउटै लक्ष्य भनेको के भने पुण्य गौतमले आफ्नो नामलाई देश र जनताको निम्ति समर्पण गरिदिइसकेको छ। डाक्टर पुण्य गौतम भनेर अब हामीले कति समयमा तपाईँलाई देख्न पाउँछौँ? निकै छिटो। यो अन्तर्वार्ता प्रसारण भइसक्दा त्यो हुन्छ भनेर त
मैले छाती ठोक्दिनँ। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। जाँदा जाँदै इन्द्रेणी समाज मार्फत तपाईँ के भन्न चाहनुहुन्छ? मभन्दा ज्यादा व्यस्तता तपाईँको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो इन्द्रेणी कार्यक्रम भनेको एउटा आन्दोलन हो, अभियान हो, क्रान्ति हो। कृष्ण कणेलजी तपाईँ लगायतका जो महानुभावहरू हुनुहुन्छ, तपाईँहरू सुनामधन्य हुनुहुन्छ। इन्द्रेणी टिमको उत्तरोत्तर प्रगति समृद्धिको कामना गर्न चाहन्छु। कृष्ण कणेलजी, शर्मिलाजी, क्यामराम्यान भाइ, होल टिमलाई म हृदयदेखि नै शुभकामना बधाई दिन चाहन्छु। विश यू अल द बेस्ट। थ्याङ्क यू। हवस् त दर्शकवृन्द, सामाजिक अभियन्ता पुण्य गौतमसँग कुराकानी गऱ्यौँ। कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि 98 40 48 98 35 सिधा फोन गर्न सक्ने नम्बर। मिलन सापकोटा क्यामरामा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सिङ्गो इन्द्रेणी टिमलाई सम्झँदै आजको बसाइबाट म शर्मिला श्रेष्ठ पनि ओजेल पर्न चाहन्छु। हवस् त, नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।